सबैलाई श्रमजीवी पत्रकार प्रेस स्वतन्त्रता साना तथा स्वरोजगारमुखी मिडियाहरूको हित उत्थान लगायतका जल्दा बल्दा विषयहरूमा चाहिँ एउटा ठोस धारणा तय गर्न सफल होस्। सम्पूर्ण यो प्रदेश समिति मार्फतका प्रदेश पार्षदज्यूहरूले आफ्नो गहन ढङ्गले विचार व्यक्त गरेर एउटा साझा निष्कर्ष निकाल्न सफल हुनुहोस्। त्यसको लागि मेरो तर्फबाट र मेरो सङ्गठनको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। यो गरिमामय कार्यक्रम हो। अब जीवन्त सङ्गठनको साधारण सभा भेला बैठकहरू भनेको नियमित प्रक्रिया हो, गतिशीलताको एउटा उपज हो। त्यसकारण आफ्नो निर्धारित समयमै प्रदेश समितिले साधारण सभा आयोजना गरेको छ। त्यस मानेमा केन्द्रीय समितिको तर्फबाट यो प्रदेश समितिलाई धन्यवाद छ र बधाई पनि छ। मैले धेरै बोल्नुपर्ने जरुरी छानेको छैन, किनभने धेरै महानुभावहरूले बोलिसक्नु भएको छ र धेरैले बोल्न बाँकी पनि हुनुहुन्छ। जति पनि अहिले छलफलमा उठ्यो, श्रमजीवी पत्रकारको मुद्दा, प्रेस स्वतन्त्रताको मुद्दा, सदस्यता शुद्धिकरणको मुद्दा, पत्रकारको पेसागत सुरक्षाको मुद्दा, पेसागत दक्षताको मुद्दा, त्यसपछि साना तथा स्वरोजगारमुखी मिडियाको हक हित उत्थानको मुद्दा र सँगसँगै पत्रकारको आचरणयुक्त र मर्यादित पत्रकारिताको मुद्दा, यी सबै मुद्दाहरूमा यहाँहरूले राख्नुभएको सदाशयता, यहाँहरूको धारणाप्रति मेरो हुबहु पुरापुर समर्थन छ। खास गरी नेपाल पत्रकार महासङ्घ कर्णाली अञ्चलको कर्णाली प्रदेशको सुर्खेतमा केन्द्रीय साधारण सभा गर्न गइरहेको छ 8 र 9 गते पुसको। त्यस अगाडि हाम्रो केन्द्रीय समितिले सर्कुलर जारी गरेर कार्तिकभित्र जिल्लाहरूको साधारण सभा सकिसक्ने र मङ्सिर महिनाभित्र सबै प्रदेशको साधारण सभा सक्ने, त्यसपछि पुसको 8 र 9 गते केन्द्रीय साधारण सभा सक्ने भनेर निर्णय गरेको थियो नगरकोट बैठकले। त्यही अन्तर्गत साधारण सभाहरू धमाधम भइरहेका छन् र लगभग केही मात्रै बाँकी छ। आज नै अब अध्यक्षज्यू यहाँ सम्बोधन गरेर काभ्रे जानुभयो, विपुल पोखरेलज्यू, त्यसरी एकाध मात्रै बाँकी छ। त्यसमध्ये उपत्यका प्रदेश समितिको आज हुँदैछ र उपत्यकाको मातहतको ललितपुर जिल्लाले सक्यो, काठमाडौँ र भक्तपुरको बाँकी छ, होइन भन्सक चाहिँ यो तिनवटै जिल्ला शाखाले सकेपछि, तिनवटा साधारण सभा सकिएपछि प्रदेश समितिले गरेको भए एउटा हुन्थ्यो, र सबै साधारण सभा सबै प्रदेशको र सबै जिल्लाको सकेपछि त्यसको साझा निष्कर्ष साझा धारणा साथ केन्द्रीय प्रतिनिधिहरूबिच चाहिँ छलफल गरेर एउटा चाहिँ नयाँ आयाममा केन्द्रीय समितिलाई एउटा पत्रकार महासङ्घलाई नयाँ चाहिँ एउटा बाटो देखाउनको लागि एउटा धेरै सहयोग हुन्थ्यो। अब यो भक्तपुरमा पनि केही अलिकति समस्या छ भन्ने सुनिरहेको छु, के छ समस्या, प्रदेश समितिलाई हामीले भनेका छौँ यसलाई मिलाएर समाधान गरेर निर्धारित समयभित्र चाहिँ साधारण सभा गर्नु भनेर, अब यहाँहरूले लागि पनि राख्नु भयो होला। केही समाधान भएन भने हामी केन्द्रीय सदस्यको हैसियतले त्यसमा बल कदमी लिन र आफ्नो जिम्मेवारी पुरा गर्न पनि तयार छौँ। साधारण सभा भनेको एउटा गतिशील जीवन्त सङ्गठनमा यो निर्धारित समयमा गर्नुपर्छ, होइन? अब त्यसो भएको हुनाले अब हामी अर्को केन्द्रीय सदस्य ज्ञानजी म भनेको चाहिँ हामी जिल्लाको राम्रोसँग 4 वर्ष चलाएर अनुभव पनि हासिल गरेको, हामीसँग त्यो खालको अनुभव पनि छ, र मान्छे एउटा पदमा बस्दाखेरि त्यसको चाहिँ सफल असफल भन्ने हुँदैन, पदबाट अवतरण भइसकेपछि त्यो कति सफल भयो, कति काम गर्न सक्यो, कति के गर्यो भन्ने कुरा चाहिँ एउटा निर्धारण हुन्छ। त्यसो भएर सबै कुरा, सबै गतिविधि, हाम्रा सबै क्रियाकलापहरू चाहिँ अहिले मेन ढङ्गले, सूक्ष्म ढङ्गले सबैले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। यो कुरा म यहाँ राख्छु र अरू चाहिँ यो साधारण सभाको पहिलो सत्र, त्यसपछि बन्द सत्र, बन्द सत्रमा गम्भीर ढङ्गले उपत्यका स्तरमा हाम्रा समस्याहरू के छन्, हामी कहाँनिर चुकेका छौँ, भोलिको दिनमा कसरी अघि बढ्नुपर्छ भन्ने कुरालाई छलफल होस्, विशेष